साथीहरु आजको भिडियोमा तपाईलाई भन्छु कि आफ्नो भिडियोहरुलाई कसरी कम्प्रेस गर्ने। साथीहरु यसबाट तपाईको भिडियोमा कुनै पनि क्वालिटी लो हुँदैन, जस्ताको त्यस्तै रहन्छ। फर एक्जाम्पल तपाईले कुनै एउटा भिडियो बनाउनु भयो हैन, त्यसको ड्युरेसन चाहिँ थोरै छ अनि त्यसको साइज चाहिँ धेरै ठूलो छ भन्नाले 200-400 MB को छ भने तपाईले त्यसलाई कम्प्रेस गर्न चाहनुहुन्छ भने तपाईले यो तरिकालाई फलो गर्न सक्नुहुन्छ। यो तपाईले आफ्नो ल्यापटप वा कम्प्युटर सिस्टममा गर्न सक्नुहुन्छ। साथीहरु जान्नको लागि भिडियोलाई कम्प्लिट हेर्नुस्। हेलो साथीहरु, मेरो नाम रोशन शर्मा, तपाईलाई स्वागत गर्दछु मिस्टर कम्प्युटर ज्ञान च्यानलमा। च्यानलमा फर्स्ट चोटि आउनु भएको छ भने च्यानललाई गरिदिनु सब्स्क्राइब, प्रेस गरिदिनु बेल आइकनलाई फर मोर लेटेस्ट अपडेट। स्टार्ट गरौँ साथीहरु। साथीहरु यो फिचर युज गर्नको लागि तपाईको ल्यापटप वा कम्प्युटर सिस्टममा एउटा VLC प्लेयर हुनुपर्छ। अनि साथीहरु मलाई थाहा छ सबैको ल्यापटप वा कम्प्युटर सिस्टममा VLC प्लेयर होला नै। साथीहरु सबभन्दा पहिला तपाई आफ्नो कुनै एउटा भिडियोलाई सिलेक्ट गर्नुस्। फर एक्जाम्पल तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो भिडियो 586 MB को छ हैन। अनि साथीहरु यसलाई कम्प्रेस गर्दाखेरि अब कतिको बन्छ त्यो हेरौं। साथीहरु यो कम्प्रेस गर्नको लागि सिम्पली तपाई यसमाथि डबल क्लिक गर्नुस्, VLC प्लेयरमा यसलाई प्ले गर्नुस्। साथीहरु प्ले गर्नेबित्तिकै तपाई जानुस् यहाँ मिडियामा क्लिक गर्नुस्। अनि साथीहरु तपाईले यहाँ अप्सन हेर्न सक्नुहुन्छ, एउटा कन्भर्ट एन्ड सेभ को अप्सन छ, त्यहाँ तपाईले क्लिक गर्नुपर्छ। यहाँ तपाईले सर्टकट युज गर्न सक्नुहुन्छ। तपाई आफ्नो किबोर्डमा जानुस् अनि Ctrl+R प्रेस गर्नुस्। तपाईको डेस्कटपमा एउटा पपअप विन्डोज ओपन हुन्छ जसमा तपाईले एड को अप्सन भेटिन्छ। यहाँबाट तपाई आफ्नो भिडियोलाई सिलेक्ट गर्नु छ। यहाँ क्लिक गरी तपाई आफ्नो भिडियोलाई सिलेक्ट गर्नुस्। जुन फाइलमा छ त्यो फाइलमा तपाईले सिलेक्ट गर्नुस्। साथीहरुलाई सिलेक्ट गरेर तपाई सिम्पली यहाँ ओपनमा क्लिक गर्दिनुस्। ओपनमा क्लिक गर्नेबित्तिकै तपाई सिम्पली यहाँ कन्भर्ट एन्ड सेभ को अप्सनमा क्लिक गर्नुस्। क्लिक गर्नेबित्तिकै तपाईले यहाँबाट अप्सन सिलेक्ट गर्न सक्नुहुन्छ कुन फर्मेटमा तपाईलाई भिडियो चाहिन्छ। फर एक्जाम्पल तपाईलाई युट्युब को लागि भिडियो बनाउनु छ, तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। एन्ड्रोइड को लागि भयो, आइपोड को लागि भयो, MP3 कन्भर्ट गर्नु छ भने तपाईले यहाँबाट इजिली गर्न सक्नुहुन्छ। म यहाँ सिम्पली भिडियो फर YouTube HD मा यहाँ सिलेक्ट गरे। अनि साथीहरु तपाईलाई यहाँ सोध्छ डेस्टिनेसन फाइल। साथीहरु ब्राउजमा क्लिक गर्नुस्। ब्राउजमा क्लिक गर्नेबित्तिकै साथीहरु कुन फाइलमा तपाई आफ्नो भिडियो राख्न चाहनुहुन्छ त्यो फाइलमा सिलेक्ट गरी कुनै नाम यहाँ राखेर, फर एक्जाम्पल म यहाँ रोशन राख्दिए। अनि साथीहरु यहाँ सेभमा क्लिक गर्दिए। अनि सेभमा क्लिक गर्नेबित्तिकै तपाई यहाँ स्टार्टमा क्लिक गर्दिनुस्। स्टार्टमा क्लिक गर्नेबित्तिकै यो प्रोसेसिङ स्टार्ट भइहाल्छ। अनि साथीहरु तपाईको भिडियो कम्प्रेस हुन थाल्छ। तबसम्म भिडियोलाई म गर्दिन्छु कट, त्यसपछि तपाईले देखाउँछु यो जुन फाइल छ त्यो कति MB को भइसकेछ कम्प्रेस भएर। साथीहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो भिडियो पुरै कम्प्लिट भइसकेछ। अनि हेर्नको लागि सिम्पली तपाई जानुस् त्यो फाइलमा। अनि साथीहरु तपाई यहाँ हेर्नुस् यो 96.3 MB को भइसक्यो। जुन पहिला थियो कति MB को 586 MB को थियो। अनि यो कम्प्रेस भएर 96.3 MB को भइसकेछ। अनि साथीहरु यो भिडियोलाई प्ले गर्दाखेरि तपाईको कुनै पनि क्वालिटी लुज हुँदैन भन्नाले तपाईको क्वालिटीमा कुनै इफेक्ट आउँदैन। तपाईले इजिली गर्न सक्नुहुन्छ आफ्नो भिडियोलाई कम्प्रेस अनि जताततै शेयर पनि गर्न सक्नुहुन्छ। साथीहरु म तपाईलाई यो भिडियोलाई प्ले गरेर देखाउँछु। साथीहरु तपाई हेर्नुस् यसमा कुनै पनि क्वालिटी लुज भएको छैन, कुनै पनि क्वालिटीमा इफेक्ट आएको छैन, जस्ताको त्यस्तै छ। अनि राम्रोसँग यो कम्प्रेस भएर आइसकेछ। साथीहरु तपाईले पनि यस्तै आफ्नो भिडियोलाई कम्प्रेस गर्न सक्नुहुन्छ। साथीहरु यो भिडियो तपाईलाई राम्रो लागेछ भने, हेल्पफुल लागेछ भने यो भिडियोलाई एउटा गर्दिनुस् लाइक। अनि साथीहरु च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै च्यानललाई गर्दिनुस् सब्स्क्राइब अनि प्रेस गर्नु बेल आइकनलाई हाम्रो यस्तै लेटेस्ट भिडियो हेर्नको लागि। साथीहरु भेट्छु नेक्स्ट भिडियोमा। अहिलेको लागि बाइ बाइ।